नमस्कार कार्यक्रम हेल्थ प्लसको आजको एपिसोडमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु म डक्टर चन्द्र कार्की विगत केही समयदेखि हामीले तपाईँहरूलाई विभिन्न रोगहरूको विषयमा जानकारी दिँदै आइरहेका छौँ र यसको साथसाथै टेलिफोन सम्पर्कको माध्यमबाट प्रत्यक्ष रूपमा चाहिँ तपाईँहरूलाई विभिन्न स्वास्थ्य समस्याहरू सम्बन्धी परामर्श दिँदै आइरहेको छु आ, खास गरेर यो लकडाउनको कारणले गर्दा हामी स्वास्थ्य संस्थासम्म पुग्न नसक्ने वातावरण भएको कारणले गर्दा र हामी स्वयं चिकित्सक स्वास्थ्य कर्मीहरू पनि अस्पतालमा गएर धेरै सेवा दिन सक्ने अवस्था नभएको कारणले गर्दाखेरि टेलिभिजनको माध्यमबाट तपाईँहरूलाई स्वास्थ्य सम्बन्धी परामर्श दिँदै आइरहेका छौँ र यसै क्रममा आज पनि म तपाईँहरूलाई कुनै पनि स्वास्थ्य समस्याहरू छन् भनेदेखि टेलिफोन सम्पर्क गर्नुहुन अनुरोध गर्दछु र आवश्यक परामर्शहरू लिनको लागि अनुरोध गर्दछु म आयुर्वेद चिकित्सक डाक्टर चन्द्र कार्की तपाईँहरूको समक्ष उपस्थित भएको छु नियमित स्वास्थ्य सेवामा हामी पनि उपस्थित भइरहेका छैनौँ र टेलिभिजनको माध्यमबाट तपाईँहरूका स्वास्थ्य समस्या समाधान गर्नको लागि म उपस्थित भएको छु सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो मेगा टेलिभिजनको स्टुडियोको टेलिफोन नम्बर पाँच नब्बे सन्ताउन्न एकसट्ठी र पाँच नब्बे सन्ताउन्न बैसठीमा यसमा सम्पर्क गर्नुभयो अहिले प्रत्यक्ष सम्वाद गर्न सक्नुहुनेछ र आवश्यक कुनै पनि रोग सम्बन्धी परामर्श लिन सक्नुहुनेछ त्यसमा आवश्यक उपचारहरू आवश्यक परामर्श कुनै पनि खानपानमा ल्याउनुपर्ने परिवर्तनहरू या जीवनशैलीमा गर्नुपर्ने परिवर्तनहरूको विषयमा म तपाईँहरूलाई जानकारी गराउनेछु र यसको साथसाथै म तपाईँहरूलाई आज एउटा यस्तो अवस्थाको बारेमा कुरा गर्न गइरहेको छु जसलाई आयुर्वेदको भाषामा अग्निमान्द्य भनिन्छ र यसलाई चाहिँ धेरै रोगहरूको कारण मानिएको छ आयुर्वेदमा यो रोगको विषयमा यो अवस्थाको विषयमा आधुनिक चिकित्सा विज्ञानमा त्यति धेरै विस्तृत रूपमा वर्णन गरिएको पनि हुँदैन र त्यति धेरै महत्त्व दिएर यसलाई चाहिँ अनुस अध्ययन अनुसन्धान पनि भइरहेको छैन अथवा भनौँ बिरामीहरूलाई पनि त्यो किसिमबाट परामर्शहरू दिइँदैन र यो अवस्था के हो के कारणले हुन्छ यसका कारणले गर्दाखेरि के के समस्याहरू आउन सक्छन् यो कुराहरूबाट बच्नको लागि के गर्न सकिन्छ भन्ने विषय म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु र हामीले सामान्य रूपमा बुझ्ने भाषामा भन्नुपर्दाखेरि चाहिँ अग्नि भन्नाले चाहिँ हामीले आगो भन्ने बुझ्छौँ र हाम्रो जुन शरीरमा खास गरेर हाम्रो पाचन प्रणालीमा जुन प्रकारको एउटा शरीर हामीले खाएको आहारलाई पचाउने क्षमता हुन्छ त्यसलाई चाहिँ हामीले अग्नि भन्ने गर्छौँ जसरी हामीले खाना पकाउनको लागि आगोको प्रयोग गर्छौँ त्यसै गरेर हामीले खाएको खानालाई पचाउनको लागि पनि हाम्रो शरीरले जुन प्रकारको एक प्रकारको इन्जाइमहरू प्रयोग गर्छ त्यसलाई चाहिँ हामीले अग्नि भन्छौँ र हामीले खाना चपाएर खाइसकेपछि निलिसके पछाडि आमासाईमा खाना पुग्छ अर्थात् स्टोमकमा पुग्छ त्यस पछाडि चाहिँ सानो आन्द्राका विभिन्न भागहरू ड्युलेनम जेजुनम इलियम हुँदै त्यहाँ पाचन प्रक्रियाहरू चल्छ चा, र सँगसँगै पाचन सँगसँगै पचेको खानालाई शरीरले लिने शोषण गरे गरेर लिने एब्जर्भ गर्ने प्रोसेस पनि सँगसँगै भइरहेको हुन्छ र त्यसपछि हाम्रो ठुलो आन्द्राको भागमा गइरहेको हुन्छ जहाँ चाहिँ मूल रूपमा पानी र चाहिँ विभिन्न लवण लवणहरू चाहिँ शोषने क्रम चलिरहन्छ र अन्त्यमा चाहिँ हाम्रो मलद्वारको माध्यमबाट हाम्रो रेक्टममा चाहिँ जम्मा भएको जुन वेस्ट मेटेरियल हुन्छ एउटा दिशाको रूपमा चाहिँ शरीरको माध्यमबाट हामी बाहिर निकाल्छौँ यो सबै प्रक्रिया सञ्चालन गर्नको लागि चाहिँ विभिन्न इन्जाइमहरूको भूमिका हुन्छ विभिन्न चाहिँ श्रावहरूको विभिन्न किसिमका चाहिँ केमिकलहरूको चाहिँ भूमिका हुन्छ हाम्रो शरीरमा ती सबैको चाहिँ जुन रोल हुन्छ जुन भूमिका हुन्छ र जुन शक्ति हुन्छ त्यसलाई आयुर्वेदको भाषामा चाहिँ अग्नि भनिन्छ चा, र यसका विभिन्न अवस्थाहरू हुन्छन् अग्नि पनि विभिन्न प्रकारका हुन्छन् मूल रूपमा अग्नि चाहिँ तेह्र प्रकारको अग्नि हुन्छ भनिएको छ र त्यसमध्ये नै मूल अग्नि हाम्रो पेटमा हुने अग्नि अर्थात् आमाशयमा हुने अथवा चाहिँ हाम्रो पाचन प्रणालीमा जसलाई हामीले आयुर्वेदको भाषामा अन्नवह स्रोतस भन्छौँ यहाँ रहने अग्निलाई चाहिँ हामीले जठराग्नि भन्छौँ र यो चाहिँ मूलभूत अग्नि हो किनकि यसले नै बाँकी अन्य बाह्र प्रकारका अग्निहरूलाई चाहिँ पोषण गर्ने र नियन्त्रण गर्ने काम गरिरहेको हुन्छ र अन्य सात प्रकारका धातु अग्निहरू र अरू पाँच प्रकारको चाहिँ भूत अग्निहरू भन्छौँ हामीले र सात प्रकारको जुन धातुहरू हुन्छ हाम्रो शरीरको बनावटमा चाहिँ विभिन्न टिस्युहरू अर्थात् धातुहरू भन्छौँ आयुर्वेदको भाषामा रक्त मांस मेद अस्थि मजा शुक्र धातु भनेर छ सात प्रकारको धातुहरू हुन्छ र यो हरेक धातु अनुसार सात प्रकारको अग्नि हुन्छ जसले चाहिँ जुन अग्निले चाहिँ हामीले खाएको अन्नबाट खाएको खाएको आहारबाट शरीरका विभिन्न प्रकारका धातुहरू अर्थात् टिस्युहरूलाई अर चाहिँ बनाउने काम गर्छ र त्योभन्दा पहिला हाम्रो पाचन प्रणालीमा अर्थात् अन्नभाव स्रोतसमा यसको चाहिँ पाचन हुन्छ र त्यो पाचन प्रक्रियामा चाहिँ अग्निको भूमिका हुन्छ खास गरेर चाहिँ यो पाचक पित्त क्लेद कफ र समान वायु यो चाहिँ वातोपित्त कफको एउटा प्रकार हो पाँच पाँच प्रकारको बात पित्त र कफ हुन्छ र यो तिन प्रकारको बात पित्त र कफ जो मैले भने पाचक पित्त क्लेदक कफ र समान वायु यसको चाहिँ सबैभन्दा बढी भूमिका हुन्छ र यदि यसमा चाहिँ गडबडी आयो भनेदेखि चाहिँ हाम्रो पाचन प्रणाली बिग्रिन्छ र यसको कारणले गर्दाखेरि चाहिँ जुन खाना पचिसके पछाडि जुन एउटा सार भाग हुन्छ एउटा न्युट्रिसियस सब्सटेन्सहरू शरीरले लिनुपर्ने हुन्छ पोषक तत्त्वहरू शरीरले लिन पर्ने हुन्छ र जुन अनावश्यक भाग हुन्छ वेस्ट मेटेरियल हुन्छ त्यसलाई हामीले मल भन्छौँ आयुर्वेदको भाषामा किट्ट पनि भनिन्छ र यो सार र किट्ट अर्थात् जुन नरिसमेन्टको पार्ट र एउटा वेस्ट मेटेरियलको पार्ट जसरी सहज रूपमा चाहिँ अलग अलग, अलग भएर शरीरले लिने र शरीरबाट बाहिर निस्कने प्रक्रिया हुनुपर्ने त्यो नभएर यो अग्निको मन्दता भयो भने अर्थात् अग्निमान्द्य भयो भने होइन अग्नि चाहिँ सामान्य भएन अन्डर एक्टिभ अग्नि भइदियो भनेदेखि चाहिँ यसको कारणले गर्दाखेरि चाहिँ आम भन्ने हुन्छ आम भनेको चाहिँ हामीले बुझ्ने भाषामा भन्नुपर्दा राम्रोसँग नपचेको आहारलाई चाहिँ हामीले आम भन्छौँ र यो चाहिँ पेटसँग सम्बन्धित रोगहरू मात्रै नभएर पाचन प्रणालीसँग सम्बन्धित रोगहरू मात्रै नभएर शरीरका अन्य प्रणालीहरूका शरीरका अन्य अङ्ग र शरीरका अन्य तन्तु र चाहिँ कोषहरूमा लाग्ने जुन रोगहरू हुन्छन् त्यसको मूल कारण चाहिँ यो आमलाई मानिएको छ चा। जो चाहिँ हाम्रो शरीरमा एब्जर्ब भएर शरीरमा फैलिसके पछाडि विभिन्न अङ्गहरूमा पुगेर त्यो चाहिँ एक किसिमबाट लोकलाइज हुन्छ त्यहाँ पुगिसके पछाडि चाहिँ विभिन्न प्रकारका रोगहरू उत्पन्न गर्ने हुन्छ त्यस चाहिँ अग्नि एकदमै महत्त्वपूर्ण मानिएको छ त्यसकारणले आयुर्वेदमा चाहिँ यसलाई सर्वै रोगा मन्दग्नौ भनिन्छ भन्नुको मतलब चाहिँ सबै रोगहरू यतिसम्म भनिएको छ कि सबै प्रकारका रोगहरू चाहिँ मन्द अग्निको कारणले उत्पन्न हुन्छ भनिएको छ र अग्निलाई चाहिँ सामान्य रूपमा अर्थात् सम अवस्थामा राख्नु एकदमै महत्त्वपूर्ण हुन्छ चा। अग्निका चाहिँ तिन चारवटा चारवटा मुख्य अवस्थाहरू हुन सक्छन् एउटा सम अग्नि अर्थात् स्वस्थ अवस्थाको अग्नि सम्यक अग्नि एउटा हेल्दी स्टेटमा रहने जुन सामान्य अग्नि हुन्छ स्वस्थ व्यक्तिमा रहने अग्नि त्यसलाई हामीले सम अग्नि भन्छौँ र त्यस्तै गरेर चाहिँ हामीले मन्द अग्नि भन्छौँ भनेको अन्डर एक्टिभ फायर भन्न सकिन्छ त्यो भनेको चाहिँ हाम्रो शरीरमा जुन सामान्य अवस्थामा गर्नुपर्ने काम हो त्यसलाई सामान्यभन्दा कम काम गर्ने अवस्थालाई चाहिँ हामीले मन्द अग्नि भन्छौँ भने त्यस्तै गरेर चाहिँ तीक्ष्ण अग्नि भनिन्छ त्यो भनेको चाहिँ ओभर एक्टिभ अग्नि जो चाहिँ आवश्यकताभन्दा बढी मात्रामा त्यसले चाहिँ अग्निले काम गरिरहेको अवस्था अर्थात् हाम्रो पाचन प्रणालीले चाहिँ असामान्य रूपमा काम गरिरहेको अवस्था भनेर बुझ्नुपर्ने हुन्छ र तेस्रो अवस्था हुन्छ विषम अग्नि विषम भनेको चाहिँ कहिले एकदम बढी मात्रामा चाहिँ पाचन प्रणालीले काम गर्ने कहिले चाहिँ मन्द रूपमा काम गर्ने अथवा कहिले तीक्ष्ण अग्नि हुने कहिले मन्द अग्नि हुने अवस्थालाई चाहिँ हामीले विषम विषमाग्नि भन्छौँ र यो तिनवटा अवस्थाहरू मन्दाग्नि तीक्ष्ग्नि र विषम विषमाग्नि चाहिँ यो रोगको कारण हुन्छ अथवा विभिन्न दोषहरूको चाहिँ विकृतिको कारणले गर्दा हुन्छ आयुर्वेदमा चाहिँ हामीले दोष धातु र मलको सिद्धान्त भन्छौँ त्यसमा चाहिँ पित्त र कफ भन्ने तिनवटा मूल दोषहरू हुन्छन् शारीरिक दोषहरू र यदि हाम्रो शरीरमा चाहिँ कफ प्रकोपित भइरहेको छ कफ वृद्धि भइरहेको छ भने त्यसको कारणले गर्दाखेरि चाहिँ हाम्रो अग्नि मन्द हुन्छ भने यदि पित्त प्रकोपित भइरहेको छ भनेदेखि चाहिँ अग्नि चाहिँ तीक्ष्ण हुन्छ र यदि बात प्रकोपित भइरहेको छ भने चाहिँ त्यसको कारणले गर्दाखेरि कहिले अग्नि तीक्ष्ण हुन्छ कहिले मन्द हुन्छ जसलाई हामी विषम अग्नि भन्छौँ र किनकि वायु चाहिँ योगवाही हुन्छ भनिन्छ त्यो भनेको चाहिँ उसले जुनसँग मिल्यो जुन, जुन दोषसँग चाहिँ सहकार्य भयो त्यसै अनुसार चाहिँ सम्बन्धित दोषको गुणहरूलाई बढाइदिन्छ जस्तै पित्तसँग मिल्यो भने चाहिँ पित्तको तीक्ष्णतालाई बढाइदिन्छ भनेदेखि यदि कफसँग मिल्यो भने चाहिँ कफ कफको कारणले उत्पन्न हुने अग्निको मन्दतालाई चाहिँ बढाइदिन्छ त्यसैले गर्दा कहिले तीक्ष्ण अग्नि हुन्छ कहिले मन्द अग्नि हुन्छ र यसको कारणले गर्दाखेरि चाहिँ हाम्रो पाचन प्रणाली मा चाहिँ गडबडी आउने हुन्छ र सामान्य रूपमा जुन सार भाग र मलभागमा छुट्टिनुपर्ने हो हाम्रो आहार खाइसके पछाडि त्यो नभएर चाहिँ असामान्य अवस्थामा को चाहिँ आहार रस बन्न पुग्छ जसलाई चाहिँ हामीले आम भन्ने गर्छौँ र यो पनि तत्कालै बन्ने र चाहिँ दीर्घकालसम्म लामो समयसम्म यो समस्या रहिरहँदाखेरि चाहिँ फरक किसिमका समस्याहरू आउन सक्छन् जस्तै हामीले आम अन्न र आम रस भन्छौँ र तत्कालै चाहिँ जुन बनेको अहिले हामीलाई यदि समस्या छ चा, र चाहिँ तत्काल पेटमा समस्याहरू ल्याउन सक्छ त्यसको कारणले गर्दा आमको कारणले गर्दाखेरि आम अन्नको कारणले गर्दाखेरि अन्न गर त्यसलाई चाहिँ हामीले यो तत्कालिक व्याधिहरू एकदम एक्युट डिजिजहरू उत्पन्न गर्छ भनेदेखि चाहिँ यदि दीर्घकालसम्म यो समस्या रहिरह्यो भनेदेखि चाहिँ शरीरका अन्य भागहरूमा समस्याहरू उत्पन्न गर्छ तत्काल समस्या हुँदा पाचन प्रणालीका अर्थात् पेट सम्बन्धी रोगहरू उत्पन्न हुन्छ भने दीर्घकालसम्म समस्या रहिरह्यो भने चाहिँ शरीरका अन्य अङ्गहरूमा समस्याहरू उत्पन्न हुने हुन्छ र उदाहरणको लागि हाम्रो चाहिँ यदि आम अन्नको उत्पत्ति भयो भनेदेखि चाहिँ पेटका समस्याहरू जस्तै यो विशुचिका भन्ने समस्या हुन्छ जसमा चाहिँ पखाला लाग्ने पनि हुन्छ अर्थात् अतिसार पनि भइरहेको हुन्छ र सँगसँगै भोमिटिङ पनि भइरहेको हुन्छ बमन भइरहेको हुन्छ र जसलाई आयुर्वेदमा छर्दी पनि भनिन्छ भनेको छर्दी र अतिसार अर्थात् डायरिया र भोमिटिङ साथसाथै हुने अवस्था आउन सक्छ अथवा चाहिँ यो अलसक र विलम्बिका भन्ने समस्या समस्याहरू पनि आउनसक्छ त्योभन्दा पनि पहिला चाहिँ एउटा अजीर्णको अवस्था आउँछ जीर्ण भनेको पचेको भन्ने अर्थ आउँछ भने अजीर्ण भनेको नपचेको अर्थात् खाना नपच्ने अवस्था आउँछ र यो चाहिँ दीर्घकालसम्म बढ्दै जाँदाखेरि अन्य समस्याहरू पनि आउँछ र यो लङ यदि लङ टर्मसम्म चाहिँ यो समस्या रहिरह्यो भनेदेखि चाहिँ यसमा आम रसको उत्पत्तिको कारणले गर्दाखेरि चाहिँ आम भात अर्थात् रिमाटोइड आर्थटिस जस्तो रोगहरूको उत्पत्ति हुन्छ भन्ने सिद्धान्त आयुर्वेदमा रहेको छ र अन्य पनि रोगहरू जो चाहिँ अब जुन जुन अङ्गमा पुग्छ त्यही त्यही अङ्गअनुसार अथवा जुन जुन धातुहरूमा अर्थात् जुन जुन टिस्युहरूमा चाहिँ तन्तुहरूमा चाहिँ यो आम उपस्थित हुन्छ आम पुग्छ त्यो सम्बन्धित अङ्गहरूमा सम्बन्धित धातुहरूमा चाहिँ त्योसँग सम्बन्धित रोगहरू उत्पत्ति गर्ने हुन्छ त्यसैले हाम्रो पाचन प्रणालीले चाहिँ राम्रोसँग काम गर्नको लागि हाम्रो अग्नि चाहिँ सम अवस्थामा अर्थात् एउटा सामान्य अवस्थामा रहनु एकदमै महत्त्वपूर्ण हुन्छ र यसका विभिन्न कारणहरू हुन्छन् जसले गर्दाखेरि चाहिँ यो अग्नि असामान्य अवस्थामा हुन्छ अर्थात् मन्द हुन्छ या तीक्ष्ण हुन्छ या विषम अग्नि हुन्छ यसको कारणको विषयमा म तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु विशेष गरेर चाहिँ हाम्रो खानपानसँग सम्बन्धित अर्थात् आहारसँग सम्बन्धित र हाम्रो मानसिक कारणहरूसँग सम्बन्धित कारणहरू हुन्छन् जसले गर्दाखेरि चाहिँ हाम्रो पाचन प्रणालीमा गडबडी आउँछ अर्थात् हाम्रो अग्नि अग्निमन्द हुन्छ र हामीले खाएको खाना राम्रोसँग सही ढङ्गले पच्दैन र रोगहरूको उत्पत्ति हुन्छ त्यसमा मूल कारण भनेको केही कारणहरू छन् जस्तै हामीले आवश्यकताभन्दा धेरै मात्रामा खाना खानु हाम्रो पाचन क्षमताभन्दा धेरै खाना खानु अर्थात् हामीले पेटभरि खाना खानु एकदमै हामीले अब चाहिँ म खान सक्दिनँ भन्ने अवस्थामा नपुगेसम्म खाने बानी हुन्छ धेरैको त्यो अवस्थासम्म हामीले खाना खाँदाखेरि चाहिँ हाम्रो अग्नि चाहिँ मन्दता आउँछ अथवा अग्निमान्द्य हुन्छ त्यस्तै अर्को महत्त्वपूर्ण कारण भनेको चाहिँ समयमा खाना नखानु हामी कहिले चाहिँ ठिक समयभन्दा पहिले नै खाना खाइदिन्छौँ अथवा समय कटिसके पछाडि खाना खान्छौँ जुन एउटा खाना खाने निश्चित समय हुन्छ बिहान दिउँसो बेलुका खाना र नास्ता खाने समय हुन्छ त्यो समयमा नखाएर कहिले चाँडो खाने कहिले ढिलो खाने गर्छौँ भने पनि हामीलाई यो अग्निको मन्दताको समस्या आउन सक्छ त्यस्तै गरेर चाहिँ यदि हामीले एकपटक खाएको खाना राम्रोसँग नपचिकन अर्कोपल्ट पुनः खाइहाल्यौँ भनेदेखि चाहिँ यो कारणले गर्दाखेरि पनि समस्याहरू सक्छ सामान्यतया हामीले एकचोटि खाइसकेको आहार पचाउनको लागि चार पाँच घन्टा छ घन्टासम्म समय लाग्न सक्छ त्योभन्दा पहिले नै दुई तिन घन्टाको समयमा नै यदि हामीले फेरि अर्कोपल्ट केही खाइहाल्यौँ भनेदेखि चाहिँ यसले गर्दाखेरि पनि हाम्रो पेटमा चाहिँ समस्याहरू आउने हुन्छ त्यस कारणले एकचोटि राम्रोसँग खाना खाइसके पछाडि पाँच छ घन्टासम्म कम्तीमा पनि चार घन्टासम्म चाहिँ हामीले केही पनि अन्य खानेकुराहरू आहार खानु चाहिँ उचित हुँदैन यसलाई चाहिँ आयुर्वेदको भाषामा यसरी एकपटक खाएको खाना नपचिकन अर्को पटक खानलाई चाहिँ हामीले त्यसलाई अध्ययसन भन्ने गर्छौँ त्यस्तै गरेर चाहिँ अन्य कुराहरूमा अत्यधिक मात्रामा चाहिँ स्निग्ध पदार्थहरू अर्थात् घिउ तेल बुसो भएको चिजहरू बढी मात्रामा खानु अथवा अत्यधिक रूपमा चाहिँ रुक्ष खानेकुराहरू रुखा सुक्खा खाने कुराहरू चाहिँ को सेवन गर्नु अथवा एकदमै चिसो खानेकुराहरूको अत्यधिक मात्रामा भर्खरै फ्रिजबाट निकालिएको चिसो खानेकुराहरूको सेवन गर्नु पनि यो अग्निमा चाहिँ समस्या आउने एउटा महत्त्वपूर्ण कारण हुन्छ त्यसैले सामान्य रूपमा पकाइएको खानाहरू मनतातो अवस्थामा भर्खरै बनाइएको ताजा खानेकुरा खानु नै उचित हुन्छ र धेरै चिसो खानेकुराहरू खानु उचित हुँदैन त्यस्तै अन्य कुराहरूमा चाहिँ हामीले दिउँसो सुत्ने यदि हाम्रो बानी छ भने पनि यो कारणले पनि हाम्रो पेटमा चाहिँ समस्याहरू आउने हुन्छ पाचन प्रक्रिया चाहिँ राम्रोसँग हुन सक्दैन र रातिको समय समयमा चाहिँ ढिलोसम्म नसुत्नु अथवा राति जागराम बस्नु यो कारणले गर्दाखेरि पनि समस्या आउँछ जसलाई दिवास सोप्नु रात्रि जागरण भनिन्छ आयुर्वेदको भाषामा दिउँसो सुत्नु र चाहिँ राति चाहिँ उठ्नु अर्थात् ढिलो सुत्नु अथवा लामो समयसम्म राति नसुतिकन बस्नु यसको कारणले गर्दाखेरि का पनि समस्याहरू सक्छ त्यस्तै गरेर चाहिँ निद्रा एकदमै महत्त्वपूर्ण हुन्छ यदि हाम्रो राम हामी राम्रोसँग सुतेका छैनौँ पर्याप्त मात्रामा निद्रा पुगेको छैन भने पनि समस्याहरू सक्छ र खास गरेर यदि हामी कम्फर्टेबल वातावरणमा या कम्फर्टेबल बेडमा सुतिरहेका छैनौँ हामी बाहिर कहीँ अप्ठ्यारो ठाउँहरूमा ट्रेकिङहरूमा जाँदाखेरि अन्य ठाउँहरूमा अप्ठ्यारो पोजिसनमा अप्ठ्यारो बेडमा सुतिरहेका छौँ भने समस्या हुनसक्छ अथवा कुनै डिस्टर्बिङ इन्भाइरोमेन्टमा कुनै साउन्ड पोल्युसन पटक पटक आइराख्ने ठाउँमा जहाँ चाहिँ हामीलाई गहिरो निद्रा पुग्न गाह्रो हुन्छ यस्तो ठाउँहरूमा हामी सुतिरहेका छौँ भने यसको कारणले गर्दाखेरि पनि हाम्रो पाचन क्षमता चाहिँ कमजोर भएर जान्छ र हाम्रो स्वास्थ्यमा समस्या आउनसक्छ त्यस्तै अर्को महत्त्वपूर्ण कारण भनेको हामीले आयुर्वेदको भाषामा वेग धारण भन्छौँ त्यो भनेको चाहिँ हाम्रो शरीरका विभिन्न प्रकारका चाहिँ अर्जेज नेचुरल अर्जेजहरू हुन्छन् जस्तै उदाहरणको लागि हामीलाई दिशा लाग्नु पिसाब लाग्नु अथवा खोकी लाग्नु हाच्यौँ आउनु हाई आउनु यो सबै नेचुर प्राकृतिक रूपमा हुने प्रक्रियाहरू हुन् र यसमा हामीले कुनै कारणले गर्दाखेरि हामी हाम्रो अल्छीको कारणले गर्दाखेरि अथवा कुनै परिस्थितिजन्य कारणले गर्दाखेरि यदि हामीले यी विभिन्न प्रकारका बेगहरूलाई रोक्यौँ भने पनि हाम्रो पाचन क्षमता कमजोर भएर जान्छ जस्तै हामीले दिशा लागेको बेलामा दिशा रोकेर बसिराख्नु उचित हुँदैन कुनै पनि हालतमा त्यस्तै गरेर पिसाब लागेको बेलामा तुरन्त पिसाब नुपर्ने हुन्छ यदि हामीलाई भोक लागिरहेको छ भने ठिक समयमा खानुपर्छ प्यास लागिरहेको छ भने प्यास लागेको समयमा पानी पिउनुपर्छ त्यस्तै गरेर चाहिँ हामीलाई खोकी लागिरहेको समयमा खोकी खोकीलाई रोक्ने गर्नु हुँदैन र यदि हामीलाई बान्ता भइराखेको छ भनेदेखि चाहिँ बान्ता हुनको लागिरहेछ भने त्यसलाई रोक्ने कोसिस गर्न हुँदैन अथवा औषधि खाएर पनि सामान्यतया अनावश्यक रूपमा रोक्नु हुँदैन यदि यस्तो यसरी चाहिँ हामीले रोक्ने कोसिस गर्छौँ भनेदेखि चाहिँ यसको कारणले गर्दा विभिन्न प्रकारका रोगहरू लाग्छन् त्योमध्ये एउटा हाम्रो पाचन क्षमता कमजोर हुनु अर्थात् अग्निमान्द्य हुनु पनि एउटा महत्त्वपूर्ण समस्याको रूपमा आउँछ र कहिलेकाहीँ विभिन्न प्रकारका रोगहरूको कारणले गर्दाखेरि पनि पेटमा समस्याहरू आउँछ अर्थात् हाम्रो पाचन क्षमता कमजोर भएर जान्छ जसलाई हामीले आयुर्वेदको भाषामा अग्नि मान्दै भन्छौँ कुनै जीर्ण रोगहरू छ जसको कारणले गर्दाखेरि चाहिँ जो निरन्तर औषधि सेवन गर्नुपर्ने औषधिहरू रोगहरू को कारणले गर्दाखेरि पनि विभिन्न समस्याहरू आउनसक्छ यी विविध कारणहरू छन् जसले गर्दाखेरि चाहिँ हाम्रो पाचन क्षमता कमजोर भएर जान्छ अर्थात् अग्नि मन्द भएर जान्छ र यसको साथसाथै अहिले आहारहरूमा चाहिँ हामीले विरुद्ध आहार भन्छौँ जो एकअर्काको विरुद्ध हुन्छ जस्तै उदाहरणको लागि हामीले यो घिउ र चाहिँ महलाई बराबर मात्रामा मिसाएर खानु अथवा चाहिँ यो माछा मा र दही एकसाथ सेवन गर्नु यस्तो खालको खानाहरूलाई हामीले विरुद्ध आहार भन्छौँ अथवा काँचो खानेकुरा र पकाएको खानेकुरा एकसाथ खानु उदाहरणको लागि हामीले खाना खाँदाखेरि काँचो सलादहरू पनि सँगसँगै खान्छौँ यो आयुर्वेदिक दृष्टिकोणबाट हेर्दा बिल्कुलै गलत बानी हो हामीले सलाद अलग्गै सेवन गर्नुपर्ने हुन्छ र चाहिँ पकाएको खाना अलग्गै खानुपर्ने हुन्छ एकसाथ सेवन गर्नु यो बिल्कुलै राम्रो बानी होइन त्यस्तै गरेर चाहिँ चिसो खानेकुरा र तातो खानेकुराहरू एकैसाथ खानु पनि यो विरुद्ध आहारको उदाहरण हो हामीले सुन्छौँ विज्ञापनहरूमा पनि हेरिराखेका हुन्छौँ यो मोमो र चाहिँ कोल्ड ड्रिङ्क्सहरू एकसाथ खानु यो पनि एउटा विरुद्ध आहारकै उदाहरण हुन्छ त्यस्तै गरेर चाहिँ हामीले खानाको साथमा चिसो पानी सेवन गर्नु यो पनि एउटा विरुद्ध आहारको उदाहरण हुन्छ किनकि खानाको साथमा हामीले मनतातो पानी नै खानु उचित हुन्छ यस्तो खालको खानेकुराहरूले पनि हाम्रो पेटमा समस्याहरू आइरहेको हुन्छ त्यस्तै गरेर चाहिँ अन्य अहिलेको समयमा विभिन्न प्रकारका चाहिँ पेस्टिसाइड्स इन्सेक्टिसाइड्सहरू युज गरिएका आहारहरू हामी खाइरहेका हुन्छौँ यसको कारणले गर्दाखेरि का पनि हाम्रो पेटमा विभिन्न समस्याहरू आइरहेको हुन्छ त्यसैले हामीले सकेसम्म उपलब्ध भएसम्म सम्भव भएसम्म आफैले उब्जाएको अर्ग्यानिक तरकारीहरू खाँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ पोसिबल हुन्छ भनेदेखि अन्यथा हामीले इन्सेक्टिसाइड पेस्टिसाइड युज युद्ग, युज गरेका खानेकुराहरू छन् भने पनि त्यसलाई पनि राम्ररी धोएर पखालेर पानीमा डुबाएर राखेर मात्रै पकाएर खाने गर्यौँ भने पनि धेरै हदसम्म हामीले पेटमा आउन सक्ने यी पाचन सम्बन्धी गडबडीहरूबाट बच्न सक्छौँ यो पनि एउटा महत्त्वपूर्ण कारण हो ल र यी जति पनि कारणहरू छन् यी कारणहरूबाट बच्न सक्यौँ भनेदेखि हामी यो पाचन सम्बन्धित समस्याहरू र सँगसँगै सम्पूर्ण शरीरमा लाग्न सक्ने सम्भावित रोगहरूबाट पनि हामी बच्न सक्छौँ र यदि हामीले चाहिँ हामीलाई चाहिँ यो अग्निको मन्दता भयो भने के लक्षण देखिन्छ भन्ने कुरा पनि हामीले जान्नु जरुरी छ अर्थात् हाम्रो पाचन क्षमता कमजोर भयो भने के समस्या हुनसक्छ के लक्षण देखिन्छ उदाहरणको लागि कसैलाई चाहिँ यो दिशा नलाग्ने समस्या कब्जियतको समस्या आउनसक्छ कसैलाई पातलो दिशा भइराख्ने समस्याहरू हुनसक्छ पटक पटक दिशा लाग्ने समस्या हुनसक्छ अथवा पेट भरिरहेको एकदम खाना नखाएको बेलामा पनि पेट भरिरहेको जस्तो अनुभव हुनसक्छ कसैलाई पेट दुख्ने समस्या हुनसक्छ पोल्ने समस्या या वाकको लाग्ने बान्दा हुने समस्याहरू आउनसक्छ अथवा कसैलाई चक्कर लाग्ने टाउको दुख्ने समस्याहरू पनि आउनसक्छ यी विभिन्न पेटसँग सम्बन्धित गडबडीहरू पेटमा चाहिँ विभिन्न आवाज आइराख्ने पेटमा को मुभमेन्टहरू चाहिँ अनुभव हुने यो खालको लक्षणहरू देखिन सक्छ जसले गर्दाखेरि चाहिँ हामीले हामीलाई अग्निको मन्दता छ कि भन्ने हामीले अनुमान गर्नुपर्ने हुनसक्छ अथवा हामीलाई भित्रभित्र शरीरमा दाह भइरहेको पोलिरहेको अनुभव हुनसक्छ या हामीलाई धेरै प्यास लागिराख्ने पटक पटक पानी पिराख्दाखेरि पनि एकदम प्यास लाग्ने एक भइराख्न सक्छ अथवा चाहिँ हाम्रो शरीर एकदम भारी भइरहेको जस्तो एकदम आलस्यको अनुभव हुनसक्छ यी सबै लक्षणहरू चाहिँ यो अग्निको मन्दताको कारणले गर्दा पेटमा समस्याहरू उत्पन्न भयो भनेदेखि अजीर्णको अवस्था आयो भनेदेखि यस्ता विभिन्न लक्षणहरू देखिन सक्छ र अग्नि मन्द भइसके पछाडि चाहिँ के हुन्छ भन्नाले अजीर्ण हुन्छ अर्थात् हामीले खाएको पच र खानेकुराहरू चाहिँ राम्रोसँग पच्दैन र अजीर्ण आफैमा एउटा चाहिँ रोग मानिएको छ आयुर्वेदमा खाना नपच्नु एउटा आफैमा रोग हो त्यस्तै गरेर चाहिँ यो विशुचिका भन्छौँ जसमा अघि मैले भने या पखाला लाग्छ या बान्त धेरै हुने समस्याहरू हुन्छ यसलाई हामीले विशुचिका भन्छौँ त्यस्तै गरेर चाहिँ अलसक विलम्बिका जस्तो अवस्थाहरू पनि आउनसक्छ त्यो भनेको चाहिँ अलसक भन्नाले एउटा अल्छी व्यक्ति जस्तै हामीले खाएको खाना चाहिँ पेटभित्र नै रहिरहने अवस्था जुन किसिमबाट हामीले खाएको खाना बिस्तारै बिस्तारै आमाशयबाट सानो आन्द्रा सानो आन्द्राबाट ठुलो आन्द्रा हुँदै बाहिर सर्दै जानुपर्ने हुन्छ खानेकुराहरू त्यो नभएर चाहिँ हाम्रो आमाशयमा र चाहिँ आन्द्रामा खाना चाहिँ अड्किरहने अवस्था न त त्यो बान्ता भएर बाहिर निस्कन्छ न त दिशाको माध्यमबाट बाहिर नै निस्कन्छ त्यसरी पेटमा रहिरहनाले गर्दाखेरि चाहिँ पेट गरुङ्गो हुने समस्या अवस्थालाई चाहिँ हामीले अलसक भन्छौँ र त्यही अवस्था चाहिँ लामो समयसम्म रहिरह्यो भने चाहिँ हामीले त्यसलाई विलम्बिका भन्ने गर्छौँ यो अवस्थाहरूबाट आउनको लागि आउनबाट बच्नको लागि पनि हाम्रो पाचन क्षमता चाहिँ सामान्य अवस्थामा हुनु एकदमै जरुरी छ एकदमै महत्त्वपूर्ण छ र यी रोगहरूको कारणले गर्दाखेरि यो अग्नि अग्निमन्दताको कारणले जुन अजीर्णको अवस्था आउँछ विशुचिका आउँछ अलसक विलम्बिका यी अवस्थाहरू आउँछन् यी अवस्थाहरूबाट बस्ने उपायहरू पनि म तपाईँहरूलाई जानकारी गराउने छु र यो बिचमा यदि तपाईँहरूलाई पनि कुनै किसिमको समस्याहरू छन् भनेदेखि हामीलाई प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गरेर परामर्श लिन सक्नुहुन्छ त्यसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर पाँच नब्बे सन्ताउन्न एकसट्ठी र पाँच नब्बे सन्ताउन्न बैसठीमा सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो नम्बर टेलिभिजन स्क्रिनमा फ्ल्यास भइरहेको छ सम्पर्क गर्न सक्नुहुनेछ र यसको कारणले गर्दाखेरि दीर्घकालमा गएर लङ टर्ममा गएर यदि हामीलाई अग्निमान्देको अवस्था लामो समयसम्म रहिराख्यो भनेदेखि चाहिँ शरीरका अन्य रोगहरू जस्तो मैले उदाहरणको लागि अघि आमवादको कुरा गरेँ जो चाहिँ हाम्रो शरीरमा बनेको जुन आम हुन्छ त्यो चाहिँ शरीरभरि फैलिएर विभिन्न जोइन्टहरूमा जोड्नेहरूमा पुगेर जोड्नेहरू दुख्ने सुनिने समस्याहरू उत्पन्न गर्न सक्छ त्यस्तै गरेर चाहिँ मैले तेह्र प्रकारको अग्निको कुरा गर्दै थिएँ कि त्यो मध्ये मूल अग्नि जठराग्नि अग्नि अर्थात् हाम्रो पाचन प्रणालीमा हुने अग्नि हो भने अन्य धातु अग्नि र भूताग्निहरू जो हाम्रो शरीरको अन्य भागहरूमा हुन्छ जसको काम चाहिँ हामीले आधुनिक चिकित्सा विज्ञानको भाषासँग चाहिँ यदि कम्पेयर गर्ने हो भने त्यसलाई हामीले मेटाबोलिजम भन्न सक्छौँ अर्थात् हामीले खाएको खानाहरू चाहिँ बाट चाहिँ शरीरका विभिन्न प्रक्रियाहरू चलिरहेका हुन्छन् त्यो चाहिँ एउटा कन्स्ट्रक्टिभ प्रक्रिया र एउटा डिस्ट्रक्टिभ प्रक्रिया जति पनि हुन्छ भनेको हाम्रो शरीरमा निरन्तर रूपमा नयाँ नयाँ कोषहरू बन्ने नयाँ नयाँ चाहिँ सेल सेलहरू बन्ने नयाँ नयाँ प्रक्रियाहरू चलिरहेका हुन्छन् त्यो चाहिँ एउटा त्यसलाई हामीले एनाबोलिजम भन्छौँ र सँगसँगै हाम्रो शरीरका चाहिँ क्याटाबोलिक एक्टिभिटीहरू शरीरमा जति पनि डिस्ट्रक्सनका नयाँ नयाँ पुराना सेलहरूको चाहिँ डिस्ट्रक्चर हुने जुन प्रोसेस चलिरहेको हुन्छ त्यसलाई हामीले क्याटाबोलिजम भन्छौँ र यो एनाबोलिजम र क्याटाबोलिज्मलाई कम्बाइन्डली मेटाबोलिज्म भन्ने गरिन्छ आधुनिक चिकित्सा विज्ञानको भाषामा यो मेटाबोलिज्मलाई चाहिँ हामीले यो धातुवाग्नि र भूताग्निको कामसँग हामीले तुलना गर्न सक्छौँ र जति पनि प्रक्रकियाहरू शरीरमा चलिरहेका हुन्छन् त्यसमा यी धातु यी अग्निहरूको भूमिका हुन्छ र यी दुवै प्रकारका अर्थात् धातु अग्नि अग्नि जो सात प्रकारको धातु अग्नि र पाँच प्रकारको भूत अग्नि भने मैले यी सबैलाई चाहिँ नियमित राख्नको लागि त्यसलाई चाहिँ पोषण प्रदान गर्ने र नियन्त्रण गर्ने भूमिकामा चाहिँ हाम्रो जठराग्नि अर्थात् हाम्रो पाचन प्रणालीमा हुने अग्निको भूमिका रहन्छ र यो अवस्थामा हामीले अग्निमान्डेको अवस्थामा के गर्ने के नगर्ने भन्ने कुराहरू एकदमै महत्त्वपूर्ण हुन्छ त्यो विषयमा म तपाईँहरूलाई जानकारी दिन चाहन्छु अघि मैले भनेका जति पनि कारणहरू छन् अर्थात् समयमा <Santhe> khanan खाना नखाने पटक पटक खाइराख्ने खाना नपचिकन एकपटक खाएको खाना नपचिकन अर्को पटक खाने एकैपटक धेरै मात्रामा खाने एकदमै शीत अर्थात् चिसो खानेकुराहरू खाने, खाने अत्यधिक मात्रामा रुक्ष अथवा चाहिँ धेरै चिल्लो पदार्थ भएको खानेकुराहरू खाने, खाने अथवा चाहिँ अत्याधिक मात्रामा पानीको सेवन गर्ने यहाँ चाहिँ अन्य खानेकुराहरूमा चाहिँ असात्म्य अर्थात् शरीर व्यक्तिअनुसार कसैको लागि कुनै खानेकुरा राम्रोसँग चाहिँ पाचन हुन्छ उसको लागि हितकर हुन्छ भने कुनै खानेकुरा चाहिँ अर्को व्यक्तिको लागि त्यही खानेकुरा उपयोगी नहुनसक्छ अर्थात् शरीरले नसहने खालको समस्याहरू हुनसक्छ त्यस्तो खालको असात्म्य आहार व्यक्तिपिच्छे फरक फरक हुनसक्छ जसलाई अहिलेको भाषामा हामीले एलर्जिक फुडहरू पनि भन्न सक्छौँ त्यस्तो खालको आहारहरूको सेवन गर्नाले पनि समस्या हुनसक्छ त्यसैले आउन सक्छ त्यसैले यस्तो खालको खानेकुराहरूबाट चाहिँ अथवा यो खाने तरिकाहरूलाई चाहिँ हामीबाट हामीले बच्न सक्यौँ भने पहिलो कुरा हामी यो समस्याबाट बच्न सक्छौँ र यदि कसैलाई यो समस्या छ पेटका यी विभिन्न लक्षणहरू देखिसकेका छन् होइन पेट भारी हुने खाना नरुच्ने नपच्ने या वाक लाग्ने बान्ता हुने पेट दुख्ने पोल्ने पेटमा हावा भरिरहेको जस्तो अनुभव हुने पेटमा विभिन्न प्रकारको आवाजहरू आइराख्ने कब्जियत हुने या दिशा पातलो भइराख्ने पटक पटक दिशा लागिराख्ने Uh, दिशा गर्दाखेरि पनि एकैपटकमा दिशा क्लियर भएको अनुभव नहुने यदि विभिन्न लक्षणहरू देखिएका छन् भनेदेखि तपाईँलाई अग्निमान्देको अवस्था हुनसक्छ यो अवस्थामा हामीले खानाभन्दा अगाडि स्पेसिफिक टिप्सको रूपमा कुरा गर्नु पर्दाखेरि खाना खानुभन्दा अगाडि नै करिब पाँच दस मिनट अथवा आधी घन्टा अगाडि नै सानो अदुवाको टुक्राको साथमा हामीले सिधेन बिरे नुन अथवा हामीले सामान्यतया प्रयोग गर्ने नुन जो हुन्छ आडिनयुक्त नुन सोडियम क्लोराइड त्यो पनि हामीले प्रयोग गर्न सक्छौँ सानो टुक्रा अदुवाको साथमा हामीले सेवन गरिदियौँ भने यसले चाहिँ खानाको रुचि एकदमै बढाउँछ अग्निलाई दिप्त गर्छ र हामीले खाएको खानालाई राम्रोसँग पच्ने सम्भावना बढ्छ त्यस्तै गरेर चाहिँ हामीले जिरालाई चाहिँ भुटेर त्यसलाई पाउडर बनाएर धुलो बनाएर पिसेर त्यो पनि हामीले खाना खानुभन्दा अगाडि सेवन गऱ्यौँ भनेदेखि त्यसले पनि एकदमै फाइदा पुर्याउने हुन्छ त्यस्तै गरेर चाहिँ हामीले मैले टेलिफोनमा सम्पर्कमा हुन्छ हेलो एहेलो हजुर केबाट कुर्नु भयो होला म श्रीमू बडा ए हजुर हजुरको समस्या के छ होला भन्नुस् त हजुर ए मेरो पेट नि हजुर आइरिस औषधि खाइराखेको खाइजेल ज्यू हुन्छ अनि पेट त म हुन्छ फुल्छ कि पेट गार फुल्छ हजुर अनि त्यही सोध भनेर डाक्टर नर्स

यो उहाँको पेट फुल्ने समस्या भन्दै हुनुहुन्छ यस्तो अवस्थामा चाहिँ विशेष गरेर अलिकति नुनको सेवन खास गरेर नुनको मात्रै सेवन गर्ने चाहिँ होइन विशेष गरेर बिरे नुनको प्रयोग चाहिँ उहाँको लागि उपयोगी हुनसक्छ उदाहरणको लागि मैले अहिले जुन भने अदुवाको साथमा नुनको प्रयोग गर्न सक्नुहुन्छ त्यस्तै गरेर चाहिँ खाना खानुभन्दा अगाडि नै जिराको धुलो आधा घन्टा जति अगाडि चाहिँ थोरै सानो चम्चाले आधा चम्चा जति हामीले सेवन गऱ्यौँ भने यसले पनि यो खालको समस्याहरूमा एकदमै फाइदा पुग्छ त्यस्तै गरेर चाहिँ हामीले कागतीको रस पनि एक चम्चा जति कागतीको रस यो आधा अथवा एउटा कागती खाना खानुभन्दा पहिले नै खाइदियो भनेदेखि पनि यसले पनि एकदमै राम्रो हाम्रो पाचन क्षमतालाई बलियो बनाइदिन्छ त्यस्तै गरेर चाहिँ यो जिरालाई भुटेर जुन पिसेर बनाएको धुलो हामीले मिक्सरमा ग्राइन्डरमा अथवा सिलौटामा पनि पिसेर धुलो बनाएर त्यसलाई चाहिँ हामीले महीको साथमा सेवन गऱ्यौँ भनेदेखि यसले एक एकदमै राम्रो रिजल्ट दिन्छ खास गरेर दिउँसोको समयमा खाना खाएको करिब चार पाँच घन्टा पछाडिको एक दुई बजे दुई तिन बजेको समयमा चाहिँ हामीले महीको साथमा थोरै जिराको धुलो मिक्स गरेर चाहिँ हामीले एक दुई ग्लास मही दैनिक रूपमा चाहिँ सेवन गर्ने गऱ्यौँ भनेदेखि पनि यसले एकदमै यो खालको समस्याहरूमा अग्निमान्डको समस्यामा एकदमै फाइदा पुग्छ त्यस्तै गरेर चाहिँ अन्य हामीले दैनिक खाने खानेकुराहरूमा चाहिँ खास गरेर पुरानो चामलको प्रयोग गर्नु राम्रो हुन्छ नयाँ चामल नयाँ अन्नको सेवन गर्नु त्यति धेरै उचित हुँदैन सहर बजारमा त प्राय जुन चामल उपलब्ध हुन्छ त्यो प्राय पुरानै चामल उपलब्ध हुन्छ तर गाउँघरमा प्राय नयाँ अन्न नयाँ चामल खाने प्रचलन हुन्छ त्यो गर्नाले चाहिँ यो खालको समस्याहरू बढ्न सक्छ त्यसैले पुरानो चामलको प्रयोग गर्नु राम्रो हुन्छ त्यस्तै गरेर चाहिँ यो पिठोबाट बनेको परिकारहरू पनि अलिकति पठाउन पचाउन अलिकति कठिन हुनसक्छ गाउँको परिकारहरू पनि र खास गरेर यो हामीले जुन मुराई भन्छौँ अथवा चाहिँ भुजा भन्छौँ धानलाई भुटेर बनाइएको जुन लाभा पनि भनिन्छ त्यसको प्रयोग चाहिँ एकदमै उपयोगी हुन्छ यो खालको अवस्थाहरूमा खाजा नास्तामा चाहिँ हामीले यो मुराईको अर्थात् यो भुजाको प्रयोग गर्नु उपयोगी हुन्छ त्यस्तै गरेर चाहिँ तरकारीहरूको कुरा गर्नुपर्दा चाहिँ विशेष गरेर चाहिँ यो बेथेको साग एकदमै उपयोगी हुन्छ उपलब्ध भएसम्म बेथेको साग प्रयोग गर्नु एकदमै राम्रो हुन्छ तरकारीहरूमा चाहिँ परवलको तरकारी एकदमै राम्रो हुन्छ परवलको तरकारी प्रयोग गर्नुपर्छ त्यस्तै गरेर चाहिँ अन्य मसलाहरूमा चाहिँ खास गरेर जिरा धनियाँ र मेथी एकदमै उपयोगी हुन्छ र जिरा धनियाँ र मेथी कुनै न कुनै रूपमा काँचो धनियाँ होस् या चाहिँ त्यसको बिजको रूपमा सिडहरूको प्रयोग गर्न हामीले भुल्नु हुँदैन तरकारीहरूमा र खास गरेर यो हामीले तिलमा चाहिँ त्यसलाई डढाएर खाने गर्छौँ त्यसरी त्यसरी प्रयोग गर्ने होइन हामीले मसलाहरूको प्रयोग चाहिँ तरकारी पाक्ने समयमा अन्तिममा चाहिँ राख्यौँ भनेदेखि त्यो उपयोगी हुन्छ फाइदाजनक हुन्छ हामीले तेलमा भुटेर खानु चाहिँ जिरा धनियाँ या मेथी कुनै पनि चिजलाई तेलमा चाहिँ भुटेर खाँदा त्यति धेरै फाइदा पाइँदैन त्यसको त्यस्तै गरेर चाहिँ अन्य दालको रूपमा चाहिँ हामीले मुखको दाल, दाल प्रयोग गर्यौँ भने एक एकदमै उपयोगी हुन्छ यो एकदमै सुपाच्य हुन्छ सजिलै पाचन गर्ने सकिन्छ यो उपयोगी हुन्छ र विशेष रूपमा भन्नुपर्दा आयुर्वेदको भाषामा चाहिँ हामीले लङ्घन भन्छौँ त्यो भनेको खानाको मात्रा चाहिँ धेरै नखाने हामीले जति खाना खान सक्छौँ यसको चाहिँ चार भागमा यदि विभाजन गर्ने हाम्रो हाम्रो आमासँगको क्षमतालाई चाहिँ चार भागमा विभाजन गर्ने हो भने दुई भाग चाहिँ ठोस खानेकुराहरू अर्थात् जस्तो भात रोटी तरकारी जस्तो चिजहरू सोलिड चिजहरू ठोस खानेकुराहरूले पेटलाई भर्नुपर्ने हुन्छ भने त्यसको एक तिहाई भाग चाहिँ अर्थात् एक चौथाइ भाग एक तिहाई होइन एक चौथाइ भाग चाहिँ हामीले तरल पदार्थहरू तरकारीको रस दालको रस आदि प्रयोग गर्नुपर्ने हुन्छ भने बाँकी एक तिहारी भाग चाहिँ हामीले खाली छोड्नु नै उपयुक्त हुन्छ त्यसो गर्न सक्यौँ भनेदेखि चाहिँ हामीलाई यो अग्निमान्देको अवस्थामा एकदमै फाइदा पुग्छ त्यसैले थोरै खानु एकदमै महत्त्वपूर्ण छ र अर्को कुरा चाहिँ हामीले हप्तामा एकपटक उपवास बस्नु अर्थात् व्रत बस्नु एकदमै महत्त्वपूर्ण हुन्छ यो खालको अवस्थाहरूमा हामीले एक छाक मात्रै खाने अथवा चाहिँ हामीले चाहिँ फलफुलको जुस मात्रै खाने अथवा पानी र कागती पानीमा चाहिँ मनतातो पानीमा कागती र मह मिक्स गरेर दिनभरि त्यही मह कागती र पानी मात्रै खाने अन्य केही पनि नखाने गर्नाले पनि यो अग्निमान्देको अवस्थामा हाम्रो पाचन क्षमतामा जुन कमजोरी आएको हुन्छ यो अवस्थाको लागि एकदमै उपयोगी उप हुन्छ अघि फोन गर्ने मित्रले भन्नुभएको अवस्थामा जस्तै यो उपवास अर्थात् व्रत बस्ने गर्नाले चाहिँ एकदमै लाभ हुन्छ र अन्य कुराहरू ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ हामीले पानी खाँदाखेरि चाहिँ मन तातो पानी खानु नै एकदमै राम्रो हुन्छ बिहान उठ्ने बित्तिकै दुई तिन ग्लास जति मनतातो पानी खाने खानासँगपत्ति पनि हामीले जुन पानी प्रयोग गर्छौँ सकेसम्म चिसो पानी पटक्कै प्रयोग नगर्ने र मनतातो पानी पनि न्यूनतम मात्रामा खानाको साथमा धेरै पानी खानु राम्रो हुँदैन त्यो पनि खानाको बिचमा खाना अड्क्यो भने थोरै मात्रामा खाने हो खानाभन्दा अगाडि र खानाभन्दा पछाडि चाहिँ हामीले पानी खानु बिल्कुलै राम्रो हुँदैन र खाना खाएको करिब डेढ घन्टा पछाडि मात्रै पानी खानु उचित हुन्छ खाना खाने बित्तिकै पानी खाने गर्नु हुँदैन र दिउँसोको समयमा पनि हामीले हामीले थर्मोसमा मनतातो पानी राखेर मनतातो पानी नै पटक पटक खाने गर्यौँ भने पनि यो पेट फुल्ने समस्याहरू खान नपच्ने समस्याहरूमा एकदमै फाइदा पुग्छ र यी खालका चाहिँ कुराहरूमा हामीले ध्यान दिन सक्यौँ भने हामीले यो अग्निमान्द्यको अवस्थाबाट बच्न सक्छौँ र यदि कसैलाई अग्निमान्द्य छ अर्थात् हाम्रो पाचन प्रणाली कमजोर भएको अवस्था छ अथवा चाहिँ विषम छ मन्द छ या तीक्ष्ण छ जे भए पनि यस्तो कुराहरूमा चाहिँ हामीले ध्यान दिन सक्यौँ भने एकदमै यो रोगबाट यो अवस्थाबाट हामी बस्न सक्छौँ र यसबाट आउन सक्ने अन्य विभिन्न किसिमका रोगहरूबाट पनि हामी बस्न सक्छौँ त्यसैले स्वस्थ व्यक्तिले पनि यी कुराहरूमा ध्यान दिन सक्यो भने भविष्यमा आउन सक्ने रोगहरूको विषयमाबाट पनि हामी बस्न सक्छौँ किनकि हामीलाई थाहा हुँदैन कि कसलाई कुन समयमा के रोग लाग्न सक्छ भन्ने कुरा हामी अनुमान गर्न सक्दैनौँ त्यसैले हामीले सधैँ स्वस्थ रहनको लागि स्वस्थकर आहार विहार मा ध्यान दिनु जरुरी छ र आज मैले तपाईँहरूलाई यो अग्निमान्द्य रोगको विषयमा जानकारी दिएँ यसबाट बच्न सकिने उपायहरूको विषयमा अथवा समस्या आइसकेपछि ध्यान दिनुपर्ने कुराहरूमा यो रोग लाग्दाखेरि देखिने लक्षणहरूको विषयमा यसका कारणहरूको विषयमा मैले तपाईँहरूलाई पर्याप्त जानकारी दिने कोसिस गरेँ यसलाई फलो गर्ने कोसिस गर्नुहोला र सधैँ स्वस्थ रहनुहोला यति भन्दै आजको हाम्रो निर्धारित समय सिद्धिसकेको हुनाले गर्दाखेरि तपाईँहरू समक्षबाट म डक्टर चन्द्र कार्की आजको हेल्थ प्लस कार्यक्रमको आजको एपिसोडबाट बिदा हुन चाहन्छु हस्तो धन्यवाद नमस्कार